हिला पे चलती टुक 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 करती मेकअप तो करती हेलो एन्ड नमस्ते साथीहरु, तपाईलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ र तपाईहरुले स्क्रिनमा अलरेडी प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ र यस्तो टाइपको भिडियो धेरै नै ट्रेन्डमा रहेको छ र थियो र जसले गर्दाखेरि मलाई धेरै भन्दा धेरै साथीहरुले यो भिडियो कसरी बनाउने भन्ने कुरा मेन्सन गरेर सोध्दै हुनुहुन्थ्यो र फाइनली म तपाईहरुलाई आज यस्तो टाइपको भिडियो कसरी बनाउने तपाईहरुले आफ्नो फोटो युज गरेर भन्ने कुरा तपाईहरुलाई स्टेप वाइज स्टेप सिकाउन गइरहेको छु। कृपया तपाईहरुले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला। यस्तो टाइपको भिडियो एडिट गर्नलाई तपाईहरुलाई चाहिने कुरा भनेको सबभन्दा फर्स्टमा यो XML रहेको छ। XML मा चाहिँ मैले सङको नाम नै लेख्दिएको छु। यसमा तपाईहरुलाई चाहिने केही फोटोहरु रहेको छ र एउटा तपाईहरुलाई चाहिने ब्याकग्राउन्ड म्युजिकको एउटा भिडियो रहेको छ, जुन भिडियो चाहिँ यो रहेको छ। यो सबै कुराको डाउनलोड लिंक मैले भिडियोको तल डिस्क्रिप्सनमा जोइन आवर टेलिग्राम च्यानल भनेर राखिदिएको छु। तपाईहरुले सबभन्दा फर्स्टमा भिडियोलाई कम्प्लिट हेर्नु होला, त्यसपछि बल्ल तपाईहरुले सबै कुरा डाउनलोड गर्नु होला र डाउनलोड गरेपछि सबभन्दा फर्स्टमा तपाईहरुले XML लाई लङ प्रेस गरेर सिलेक्ट गर्नु होला, त्यसपछि सेन्ड मा क्लिक गर्नु होला र तपाईहरुले यहाँ अलाइट मोसन एप सिलेक्ट गर्नु होला। सिलेक्ट गर्ने चाहिँ तपाईहरुको इम्पोर्टेड प्रोजेक्ट देखाउँछ, यानी कि हाम्रो यो प्रोजेक्ट हाम्रो अलाइट मोसन एपमा इम्पोर्ट भइसक्यो। त्यसपछि सिम्पली तपाईहरु आफ्नो फोनमा भएको अलाइट मोसन एपलाई ओपन गर्नु होला। यसको लागि तपाईहरुले इन्टरनेट चाहिँ अन गर्न नबिर्सनु होला र अलाइट मोसन एपलाई ओपन गरेपछि यहाँ प्रोजेक्ट भन्ने अप्सनमा जानु होला र भर्खर इम्पोर्ट गर्नुको प्रोजेक्ट सबभन्दा फर्स्टमा आउनेछ, यसलाई तपाईहरुले जस्ट ओपन गर्नु होला। ओपन गरेपछि यहाँ धेरै कुराहरु मिसिङ रहेको छ। सबभन्दा फर्स्टमा यहाँ चाहिँ साउन्ड छैन अहिले, त्यसको लागि तपाईहरु लास्टमा आउनु होला र साउन्डलाई क्लिक गर्नु होला, ओके मा क्लिक गर्नु होला। यसलाई तपाईहरुले डिलिट गरिदिनु होला किनभने अहिले हामीले फेरि पनि साउन्ड एड गर्नेछौँ। र सबभन्दा फर्स्टमा तपाईहरुले यहाँ माथि हेर्न सक्नुहुन्छ यो CC हरु रहेको छ, यो चाहिँ सबै इफेक्टको लागि रहेको छ। यसलाई तपाईहरुले केही चेन्ज गर्नु पर्दैन, जस्ट तपाईहरु तल आउनु होला। तल आइसपछि यहाँनेरि ग्रुपमा हेर्न सक्नुहुन्छ हाम्रो टेक्स्टमा चाहिँ यस्तो टाइपको फन्ट आइरहेको छ। जस्तै तपाईहरुले ग्रुप 1 मा गएर एडिट ग्रुप गर्नुभयो भने तपाईहरुले यहाँ टेक्स्टहरु जति लिरिक्स रहेको छ सबै यहाँनेर रहेको छ। यो टेक्स्टलाई क्लिक गर्नु होला, एडिट टेक्स्टमा जानु होला र तपाईहरुको टेक्स्टको फन्ट चाहिँ एक्मी रेगुलर भन्ने रहेको छ। यो फन्ट तपाईहरुको अलाइट मोसन एपमा अटोमेटिकली आउँछ। यदि तपाईहरुकोमा यो आएन भने यसको लागि तपाईहरुले यो फन्ट चाहिँ डाउनलोड गरेर युज गर्नुपर्ने हुन्छ। यसमा सिम्पली तपाईहरुले यसलाई ओके गर्नु होला किनभने हामीले यहाँ टेक्स्ट सबै हाम्रो सङको लिरिक्स अनुसार लेखिएको छ, यसलाई केही पनि चेन्ज गर्नु परेन। फेरि तपाईहरु ब्याक जानु होला र फेरि एकचोटी ब्याक जानु होला, यसपछि फेरि तल आउनु होला र यो ग्रुप 1 ग्रुप 2 चाहिँ तपाईहरुको यो ब्याकग्राउन्डमा जुन इफेक्ट रहेको छ यो इफेक्टको लागि रहेको छ भने अलिकति अगाडि स्क्रोल गर्दै आउनु होला। स्क्रोल गर्दै आउँदा यहाँबाट तपाईहरुको फोटो सुरु हुन्छ। फोटो चाहिँ तपाईहरुले कसरी चेन्ज गर्ने यानी कि हामीले कुन प्याटर्नमा चेन्ज गर्ने भन्ने कुरा रहेको छ। यसको लागि तपाईहरुले फोटो सिलेक्ट गर्नु होला, ओके मा क्लिक गर्नु होला, कलर फिल्डमा जानु होला, मिडिया नट फर्ममा जानु होला र तपाईहरुले यहाँ टर्न बाइ टर्न फोटो सिलेक्ट गर्दै जानुपर्ने हुन्छ। जस्तै एकछिनको लागि मैले फर्स्ट फोटो यो सिलेक्ट गर्छु, त्यसपछि प्लस आइकनमा क्लिक गर्नु होला, ब्याक जानु होला, फेरि सेकेन्ड फोटो यही सिलेक्ट गर्नु होला किनभने हामीले एउटा फोटोलाई 3 चोटी रिपिट गर्दै जानुपर्ने हुन्छ। ओके, हेर्न सक्नुहुन्छ मैले यहाँ थर्ड फोटो पनि यही सिलेक्ट गरेँ यानी कि 3 चोटी रिपिट गरेँ। यसपछि यहाँबाट अर्को फोटो सिलेक्ट गर्नु होला यानी कि यो फोटोलाई चेन्ज गर्नु होला। यहाँबाट मैले एकछिनको लागि यो फोटो सिलेक्ट गर्छु, फेरि यही फोटो रिपिट गर्नुपर्ने हुन्छ। यो चाहिँ सबै हाम्रो सङको प्याटर्न अनुसार रहेको छ। यसपछि अर्को फोटो पनि मैले यही सेम सिलेक्ट गर्छु, त्यसपछि प्लस आइकन क्लिक गर्नु होला, ब्याक जानु होला र अब तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँ मेरो अलरेडी एउटा फोटो आइरहेको छ। यो चाहिँ मेरो फोनमा भएको कारणले आइरहेको छ। यसलाई मैले चाहिँ रिप्लेस गर्नुपर्ने हुन्छ। तपाईहरुकोमा आउन पनि सक्छ नआउन पनि सक्छ, तर तपाईहरुले यसलाई चाहिँ रिप्लेस गर्नु होला। अब तपाईहरुको बाँकी फोटो भनेको दुईटा मात्रै रहेको छ। दुईटालाई तपाईहरुले सेम यही फोटो सिलेक्ट गरेर रिप्लेस गर्नु होला र यो लास्टको जुन रहेको छ यो चाहिँ यस्तो टाइपको इफेक्टको लागि रहेको छ, यसलाई तपाईहरुले रिप्लेस गर्नु पर्दैन। यसपछि तपाईहरु सिम्पली स्टार्टिङ पोजिसनमा आउनु होला। एकदम नै नयाँ खालको यो भिडियो रहेको छ। होप तपाईहरुले भिडियो मन पराउनु हुनेछ र भिडियो मन परेमा अवश्य नि भिडियोलाई लाइक गरेर एउटा कमेन्ट गर्न नबिर्सनु होला र अगाडि पोजिसनमा आइसकेपछि तपाईहरु यहाँ प्लस आइकनमा क्लिक गर्नु होला, मिडियामा क्लिक गर्नु होला र मैले तपाईहरुलाई जुन डाउनलोड लिंक दिएको छु ब्याकग्राउन्ड म्युजिकको त्यो भिडियो तपाईहरुले डाउनलोड गरेर यहाँ सिम्पली सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि तपाईहरु यहाँ माथि टपमा आउनु होला किनभने हाम्रो भिडियो चाहिँ टपमा आउनेछ। र टपमा आइसकेपछि त्यो भिडियोलाई क्लिक गर्नु होला, माथि 3 डटमा क्लिक गर्नु होला र तपाईहरुले यहाँ एक्सट्र्याक्ट अडियोमा क्लिक गर्नु होला। यति गर्ने चाहिँ हाम्रो साउन्ड एक्सट्र्याक्ट भइसकेको छ र भर्खर इम्पोर्ट गर्नुभएको भिडियोलाई क्लिक गरेर यसलाई तपाईहरुले सिम्पली डिलिटमा क्लिक गरिदिनु होला। यसपछि हेर्न सक्नुहुन्छ हाम्रो साउन्ड र भिडियो बराबर रहेको छ र भिडियो चाहिँ कस्तो बनेको छ तपाईहरुले यहाँ लाइभ देख्न सक्नुहुनेछ। ओके, यस्तो टाइपको इफेक्ट रहेको छ भने यहाँबाट सेम यही इफेक्टमा लिरिक्स आउनेछ र हाम्रो यहाँनिर एउटा नयाँ इफेक्ट रहेको छ। जस्तै हेर्न सक्नुहुन्छ टेक्स्ट यसरी बोल्नुहुन्छ। ओके, यो चाहिँ क्वालिटी अझै तपाईहरुको इम्प्रुभ हुन्छ किनभने हामीले भिडियोलाई एक्सपोर्ट गरेपछि अझै स्मुथ भिडियो हामीले पाउनेछौँ। यहाँबाट फोटो चेन्ज हुन्छ। ओके, यसरी नै फोटो चेन्ज हुँदै हाम्रो भिडियो फाइनली यसरी इन हुन्छ र भिडियो तपाईहरुले फोनमा अब सेभ गर्नको लागि माथि एरोमा क्लिक गर्नु होला र तपाईहरुले सिम्पली यहाँ भिडियो भन्ने अप्सन सिलेक्ट गर्नु होला
र तपाईहरुले यहाँबाट यो एरोमा क्लिक गरेर मैले राखेकै रिजोल्युसनहरु यहाँबाट तपाईहरुले राख्नुभयो भने तपाईहरुले भिडियो एकदम राम्रो क्वालिटीमा पाउन सक्नुहुनेछ। यसमा सिम्पली तपाईहरु एक्सपोर्टमा क्लिक गर्नु होला। एक्सपोर्टमा क्लिक गर्नु तपाईहरुको भिडियो फोनमा सेभ हुनेछ। सेभ भएन वा तपाईहरुको अलाइटमोसन एपमा कुनै पनि त्यस्तो प्रब्लम आयो भने यसको लागि तपाईहरुले भिडियोको तल डिस्क्रिप्सनबाट मेरो टेलिग्राम च्यानल जोइन गर्नु होला र टेलिग्राम च्यानलमा पिन गरिदिएको अलाइटमोसन एप डाउनलोड गरेर इन्स्टल गर्न सक्नुहुनेछ। र आउने दिनमा यस्तै ट्रेन्डिङ भिडियोहरु मिस गर्न चाहनुहुन्न भने अवश्य च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राखिदिनु होला। नेक्स्ट ट्रेनिङ ट्युटोरियलको साथ अवश्य पनि उपस्थित हुनेछु। अहिलेलाई बाइ बाइ।